आज यहाँहरूसँगै पश्चातापको प्रमाण भन्ने शीर्षकमा परमेश्वरको वचन अध्ययन गर्नेछौँ। प्रायश्चितको दिन चाहिँ अनन्त मृत्युको भागीदार भएका स्वर्गका पापीहरूलाई परमेश्वरले पाप क्षमा दिनुहुने दिन हो। प्रायश्चितको दिन भनिने चाडमा सम्पूर्ण मानव जातिले परमेश्वरबाट विगतका सम्पूर्ण पाप र अधर्महरू क्षमा हुने अनुग्रह प्राप्त गर्न सक्दछन्। हामीले परमेश्वरको सामु साँचो पश्चाताप गरेकाले परमेश्वरले हामीलाई पाप क्षमा दिनुहुन्छ। त्यसो भए हाम्रो पश्चातापको प्रमाण चाहिँ के होला? मत्ती अध्याय 7 प्रभु भन्दै परमेश्वरलाई विश्वास गर्छु भन्ने मानिसहरूले अन्तिम इन्साफको दिनमा परमेश्वरको सिंहासन अघि गएर हामीले प्रभुको नाउँमा अगमवक्ताको काम गर्यौं, तपाईको नाउँमा भूतहरू पनि धपायौं र तपाईकै नाउँमा अनेक चमत्कार गरेनौ र भनेर येशूज्यूलाई भन्दा येशूज्यूले विश्वासीहरूलाई र अविश्वासीहरूलाई केही मापदण्डका आधारमा छुट्याइदिनुभयो। येशूज्यूले विश्वासीहरूले परमेश्वरको व्यवस्था, विधि र नियम पालन गर्छन्, तर तिमीहरू सबै अधर्मतिर लाग्यौ, यी अधर्म काम गर्नेहरू हो, मबाट दूर हो भन्नुभयो। यसरी परमेश्वरले विश्वासी र अविश्वासीहरूलाई छुट्याइदिनुभयो। त्यसो भए हामीले पश्चाताप गरेका छौँ कि छैनौँ भन्ने कुराको प्रमाण के होला? हाम्रो लागि यो साँच्चै महत्त्वपूर्ण विषय हो। एक शब्दमा भन्नुपर्दा पश्चातापको प्रमाण नै प्रचार हो। 2000 वर्ष अघि यो पृथ्वीमा आउनुहुँदा पनि येशूज्यूले तिमीहरूले साँचो पश्चाताप गरेका छौ भने यो सुसमाचार सामरिया र पृथ्वीको अन्तिम छेउसम्म घोषणा गर भन्नुभयो। सुसमाचार प्रचार गर्नु चाहिँ एक आत्मालाई पश्चातापमा डोर्याउने प्रक्रिया हो। एक आत्मालाई पश्चातापमा डोर्याउनु कदापि सजिलो काम होइन। वचन राम्ररी सुन्लान् जस्तो लागेको मानिसलाई वचन प्रचार गरिहिँड्दा परमेश्वरको वचनतिर भन्दा पनि सांसारिक कुरातिर रुचि देखाउँछन्। अनि कसैले त स्वर्ग राज्य भनेको अस्तित्वमै नभएको संसार हो पनि भन्ने भएकाले सुसमाचार प्रचार गर्नु चाहिँ कदापि सजिलो काम होइन। प्रेरित पावलले यसलाई प्रसव पीडासँग तुलना गरेका छन्। यो काम त्यतिसम्म गाह्रो छ भन्ने कुरा हो। तर प्रचारद्वारा मैले पश्चाताप गरेको छु कि छैन भन्ने कुराको जीवित प्रमाण प्राप्त गर्न सकिन्छ। परमेश्वरले यो सुसमाचार सामरिया र पृथ्वीको अन्तिम छेउसम्म घोषणा गर भन्नुभएको चाहिँ परमेश्वरमा शक्ति नभएकोले हामीलाई त्यो कार्य अनुरोध गरेर सुम्पनु भएको चाहिँ कदापि होइन। प्रचारको प्रक्रियाद्वारा हामीले पूर्ण पश्चाताप गर्न सक्दछौँ। त्यसैले परमेश्वरले लगनशीलताका साथ सुसमाचार प्रचार गर भन्नुभएको यो वचनभित्र हाम्रो साँचो पश्चाताप हेर्न चाहनुहुने परमेश्वरको इच्छा रहेको छ भनेर हामीले सोच्नुपर्छ। हामी मत्ती 4:17 वचन सँगै हेर्नेछौँ। त्यस बेलादेखि प्रचार गर्दै येशूले भन्न लाग्नुभयो, पश्चाताप गर, किनभने स्वर्गको राज्य नजिक आइपुगेको छ भनिएको छ। पश्चाताप गरेको मानिस मात्र अनन्त स्वर्ग प्रवेश गर्न सक्दछ। पश्चाताप नगरेको मानिस के स्वर्ग जान सक्छ होला? यसकारण स्वर्ग राज्य नजिक आएकोले येशूज्यूले हामीलाई पश्चाताप गर्न आग्रह गर्नुभएको हो। हामीले पश्चाताप गर्नै पर्छ। पश्चाताप गर्नु भनेको आफूले विगतमा स्वर्गीय संसारमा गरेको पाप, यो पृथ्वीमा गरेको पाप, जानेर गरेको पाप र अजानमा गरेको पापलाई सबै स्वीकार गर्नु हो। हाम्रा पापहरू जे जस्तो भए पनि पूर्ण पश्चाताप गरेमा मात्र अनन्त स्वर्गको ढोका खुल्नेछ नि, होइन र? येशूज्यूले पनि स्वर्गको राज्य नजिक आएकोले हाम्रो निम्ति अत्यावश्यक कुरा नै पश्चाताप गर्नु हो भनी सिकाउनु भयो। त्यसो भए पश्चाताप कसरी गर्ने होला? त्यत्तिकै मैले गल्ती गरेँ, क्षमा गरिदिई बक्सियोस् भन्दैमा कुरो टुङ्गिने होला त? त्यसरी ओठ र मुखले मात्र गर्ने पश्चाताप चाहिँ पर्याप्त हुँदैन।
मत्ती अध्याय 7मा मलाई प्रभु प्रभु भन्ने सबैजना स्वर्गको राज्यमा प्रवेश गर्ने छैनन् भन्नुभयो। प्रभु प्रभु भन्दैमा के सबैजना येशूलाई विश्वास गर्नेहरू हुन् त? होइनन्। स्वर्गमा रहनुहुने परमेश्वरको इच्छा सही तरिकाले पालन गर्ने मानिस मात्र अनन्त स्वर्गको राज्यमा प्रवेश गर्नेछ भनेर सफासँग भन्नुभएको छैन र? विश्वास भनेको अदृश्य कुरा हो, तर त्यसलाई दृश्य बनाउने कुरा नै परमेश्वरको आज्ञा होइन र? पश्चातापको सन्दर्भमा पनि उस्तै नै हो। मानिसले के गरेमा उसको पश्चाताप पूर्ण हुन्छ होला? पश्चातापको प्रमाण के हो? परमेश्वरको दृष्टिमा पश्चाताप गरेको प्रमाण चाहिँ सुसमाचार प्रचार गर्छ कि गर्दैन भन्ने कुरा हो। परमेश्वरले प्रचारद्वारा हाम्रो पश्चातापलाई जाँच्दै हुनुहुन्छ। हामी लुका 24:47 वचनसँगै हेर्नेछौँ। अनि यरुसलेमबाट सुरु गरेर सबै जातिहरूलाई उहाँको नाउँमा पश्चाताप र पाप क्षमाको प्रचार हुनुपर्छ भनिएको छ। सबै जातिहरूलाई प्रचार हुनुपर्छ भनिएकोले आखिरमा सबैलाई प्रचार हुन्छ। त्यसो भए पश्चातापको प्रचार हुनुपर्छ भन्नाले कस्तो अर्थ होला? स्वर्गमा पाप गरेर यो पृथ्वीमा धपाइएका मानव जातिको विगतको संसार पनि प्रचारद्वारा थाहा दिन सकिन्छ। के प्रचार बिना हामीले उनीहरूलाई अघिको संसार र पछिको संसारबारे थाहा दिन सक्छौँ त? प्रचार बिना यी कुनै पनि कुरा थाहा दिन सकिँदैन। त्यसैले येशूज्यूले पनि यो पृथ्वीमा आउनु भएर बिहान सबेरैदेखि कसो गर्नुभयो त? बिहान प्रार्थनापछि गाउँघर डुल्नु भई परमेश्वरको राज्यका कुराहरू सुनाउनु हुँदै प्रचारद्वारा पश्चाताप गर्न आग्रह गर्नुभयो। साँचो पश्चाताप गरेको मानिस चाहिँ आफ्नो मुक्तिप्रति मात्र सन्तुष्ट भएर बस्न सक्दैन। उसले अरूहरूलाई पनि पश्चाताप गर्न प्रोत्साहित गर्छ, अर्थात् प्रचारको जीवन जिउँदछ भन्ने कुरा हो। विश्वासका साथ प्रचार गर्नको निम्ति पहिला हामीले हाम्रो पुरानो स्वभाव त्यागेर नयाँ स्वभाव धारण गर्नुपर्छ, तब मात्र पूर्ण प्रचारको कार्य हुन्छ नि, होइन र? हामी एफिसी 4:20 वचनसँगै हेर्नेछौँ। तर ख्रिस्टलाई त तिमीहरूले यसरी जानेका छैनौ। येशूमा भएको सत्यता अनुसार उहाँको विषयमा तिमीहरूले सुनेका र सिकाइएका छौ भनी म ठान्छु। छली लालसाहरूद्वारा भ्रष्ट भएका तिमीहरूका अगाडिको जीवनको ढाँचासँग सम्बन्धित तिमीहरूको पुरानो स्वभाव त्याग र आफ्नो भित्री वर्तावमा नयाँ हो र परमेश्वरको स्वरूपमा साँचो धार्मिकता र पवित्रतामा सृष्टि भएको नयाँ स्वभावलाई धारण गर भनिएको छ। पश्चाताप गर्नु भनेको पुरानो स्वभावलाई त्यागेर नयाँ स्वभावलाई धारण गर्ने प्रक्रिया हो। परमेश्वरले प्रचार भन्ने कार्यद्वारा पुरानो स्वभावलाई त्यागेर नयाँ स्वभाव धारण गर्न सकिने प्रक्रिया बनाइदिनु भयो। प्रचार गर्ने क्रममा हर किसिमका मानिससित हाम्रो भेट हुन्छ। हठी मानिस, भद्र मानिस, वचन सुन्ने मानिस, वचन नसुन्ने मानिस। यसै क्रममा हाम्रा तीखो स्वभावहरू बोधो हुँदै जान्छ। ती मानिसहरूलाई देख्दा हामीहरू स्वर्गमा म कति हठी थिएँ होला भनेर सोच्न पुग्छौँ। निश्चित सत्यता भए पनि मानिसहरू ठाडै इन्कार गर्छन्। झुटो र वाहियात कुरा सुनेर सत्यतालाई इन्कार गर्छन्। यो साँच्चै दुःखलाग्दो कुरा हो। त्यसैले त प्रेरित पावलले प्रचारलाई प्रसव पीडासँग तुलना गरेका होइनन् र? यो चाहिँ जो कोहीले सजिलै गर्न चाहने कार्य होइन, एकदम कठिन र चुनौतीपूर्ण कार्य हो। त्यसैले त यो कार्य कसले मात्र गर्न सक्छन् त? पश्चाताप गरेका मानिसले मात्र। पश्चाताप गरेका मानिसलाई 2 थेसलोनिकी अध्याय 2 परमेश्वरबाट योग्य ठहरिएकाहरू भनेर अभिव्यक्त गरिएको छ। परमेश्वरबाट योग्य ठहरिनको निम्ति हामीले आफ्ना पुराना र खराब स्वभावलाई त्यागेर नयाँ मानिसको रूपमा जन्मनुपर्छ। तब मात्र हाम्रो पश्चाताप पूर्ण हुनेछ। हाम्रो पश्चाताप पूर्ण भएको छ भन्ने कुराको जीवित प्रमाण नै सुसमाचार प्रचार कार्य हो। यो कुरालाई 1 थेसलोनिकी 2:3 गएर
निश्चित गर्नेछौँ। 1 थेसलोनिके 2:3 किनकि हाम्रो अर्थी उपदेश भूल वा अशुद्धताबाट उब्जेको होइन, न त यो छलकपटले भएको हो, तर जसरी सुसमाचार हाम्रो जिम्मामा सुम्पनका निम्ति परमेश्वरले हामीलाई योग्य ठान्नुभयो। परमेश्वरबाट योग्य ठहरिएकाहरूले पश्चाताप गरे होलान् कि गरेनन् होला? पश्चाताप गरेका मानिसहरूलाई परमेश्वरले योग्य ठहराउनुहुन्छ, अनि परमेश्वरबाट योग्य ठहरिएकाहरूलाई के सुम्पनुहुन्छ त? तर जसरी सुसमाचार हाम्रो जिम्मामा सुम्पनका निम्ति परमेश्वरले हामीलाई योग्य ठान्नुभयो, त्यसरी नै मानिसलाई प्रसन्न पार्न होइन, तर हाम्रो हृदय जाँच्नुहुने परमेश्वरलाई प्रसन्न पार्न हामी बोल्दछौँ भनिएको छ। दाजुभाइ तथा दिदीबहिनीहरू, परमेश्वरलाई विश्वास गर्छु भन्ने मानिसहरू धेरै छन्। तिनीहरू म विश्वास गर्छु र मैले पश्चाताप गरेको छु भन्छन्। विश्वास र पश्चाताप यी 2 तत्त्वहरू अदृश्य छन्, तर परमेश्वरले प्रचारद्वारा विश्वास र पश्चातापलाई दृश्य बनाउनुभयो। प्रचार नगर्ने मानिसले कदापि पूर्ण पश्चाताप गरेका छन् भन्न सकिँदैन। यदि कसैले साँचो पश्चाताप गरेको छ भने उसले म मात्र होइन, अरू मानिस पनि त्यसरी जिउनु हुँदैन। हामीहरू स्वर्गमा पाप गरेर यो पृथ्वीमा धपाइएका स्वर्गका पापी आत्मा हौँ, त्यसैले हामीले पश्चाताप गरेर पुनः स्वर्ग फर्कनु पर्दैन र भन्दै आफ्ना छिमेकी, चिने जानेका र साथीहरूलाई पश्चाताप गर्न प्रोत्साहन गर्नुपर्छ। त्यस्तो मानिसलाई नै साँचो पश्चाताप गरेको मानिस भन्न सकिन्छ। येशूज्यूले लुका अध्याय 24 यरुसलेमबाट सुरु गरेर सबै जातिहरूलाई पश्चातापको प्रचार हुनुपर्छ भन्ने वचन दिनुभयो नि, होइन र? त्यसैले हामीले पश्चातापको प्रचार गर्नै पर्छ। परमेश्वरले आज्ञा पालन र प्रचार जस्ता विभिन्न कार्यद्वारा हामीलाई पश्चाताप गर्न सक्ने मार्ग तयार गरिदिनु भएको छ। हाम्रा खराब स्वभावहरू, अपरिपक्व विश्वासलाई सबै सच्याइदिनु भएर परमेश्वरले हामीलाई खार्नुहुन्छ। पुरानो स्वभावलाई फालेर नयाँ स्वभाव धारण गरून् भनेर परमेश्वरले प्रचारको मार्ग राखिदिनु भएको हो। प्रायले प्रचार भन्नासाथ झोला बोकेर यताउता मानिसहरूलाई परमेश्वरको वचन सुनाउनु भनेर सोच्ने गर्छन्। प्रचार चाहिँ पश्चातापको जीवित प्रमाण हो, पश्चातापको प्रमाणपत्र हो। त्यसैले प्रचार चाहिँ परमेश्वरबाट योग्य नठहरिएका मानिसहरूले कदापि गर्न नसक्ने कार्य हो भनेर 1 थेसलोनिके अध्याय 2 प्रष्टसँग उल्लेख गरिएको छैन र? त्यसैले त येशूज्यूले पनि पूर्ण पश्चाताप गरेका मानिसहरूलाई प्रचार गर्न भन्नुभयो। मत्ती अध्याय 28 हेर्नेछौँ। 28:18 तब येशू तिनीहरू कहाँ आएर भन्नुभयो, स्वर्ग र पृथ्वीमा समस्त अधिकार मलाई दिइएको छ। यसकारण जाओ र सबै देशका जातिहरूलाई चेला बनाओ, पिता र पुत्र र पवित्र आत्माको नाउँमा तिनीहरूलाई बप्तिस्मा दियो। मैले तिमीहरूलाई आज्ञा गरेका सबै कुरा पालन गर्न तिनीहरूलाई सिकाओ। हेर, म युगको अन्त्यसम्म सधैँ तिमीहरूका साथमा छु भनिएको छ। यहाँ पनि येशूज्यूले स्वर्ग र पृथ्वीमा समस्त अधिकार मलाई दिइएको छ, यसकारण जाओ र सबै देशका जातिहरूलाई चेला बनाओ, पिता र पुत्र र पवित्र आत्माको नाउँमा तिनीहरूलाई बप्तिस्मा देऊ भन्नुभयो। बप्तिस्मा चाहिँ कसलाई चाहिने धर्मविधि हो त? पश्चाताप गरेका पापीहरूलाई बप्तिस्मा देऊ भन्ने वचनलाई अर्को शब्दमा भन्नुपर्दा कसो गर भन्ने कुरा हो त? पश्चातापमा डोर्याऊ भन्ने वचन हो। पश्चाताप गरेमा बप्तिस्मा दिन सकिन्छ नि, होइन र? त्यसो भए बप्तिस्मा लिएपछि तिनीहरूले कसो गर्नुपर्छ त? साँचो पश्चाताप गरेका छन् भने आफूमा मात्र सीमित नराखी अरूहरूलाई पनि पश्चातापको प्रचार गर्नेछन्। यो नै परमेश्वरको दृष्टिमा साँचो पश्चाताप हो। यिनीहरू नै परमेश्वरबाट योग्य ठहरिएका मानिसहरू हुन् नि, होइन र?
साँचो पश्चाताप गरेमा के हुन्छ हामी लुका अध्याय 15मा हेर्नेछौँ। लुका 15को 1मा यस्तो लेखिएको छ, कर उठाउनेहरू र पापीहरू सबै उहाँको वचन सुन्नलाई उहाँको नजिक आइरहेका थिए। यस मानिसले त पापीहरूलाई ग्रहण गर्दछ र तिनीहरूसँग खानपान गर्छ भनी फरिसीहरू र शास्त्रीहरू गनगनाउन लागे भनिएको छ। येशूज्यूले उहाँको निन्दा गर्नेहरूको गलत सोचाइलाई सच्याउनको निम्ति पश्चातापको विषयमा शिक्षाको वचन दिनुभयो। पद 11मा जाउँ। उहाँले भन्नुभयो, कुनै मानिसका 2 छोरा थिए। कान्छो चाहिँले बुबालाई भन्यो, पिताज्यू, मेरो भागमा पर्ने धन सम्पत्तिको हिस्सा मलाई दिनुहोस्। तब तिनले आफ्नो सम्पत्ति तिनीहरूलाई बाँडिदिए। धेरै दिन बित्दा नबित्दै सबै धन सम्पत्ति बटुलेर कान्छो छोरो टाढा देशमा गयो र त्यहाँ भोग विलासमा आफ्नो सम्पत्ति उडायो। त्यसले सबै रुपियाँ पैसा खर्च गरिसकेको थियो। त्यसै बेला त्यस देशमा ठुलो अनिकाल पर्यो र त्यसलाई अभाव हुन थाल्यो। त्यो गयो र त्यस देशको एकजना नागरिक कहाँ त्यसले काम माग्यो। उसले त्यसलाई आफ्नो खेतमा सुँगुरहरू चराउन पठायो। सुँगुरले खाने चारोले त्यसले आफ्नो पेट भर्न चाहन्थ्यो अनि कसैले त्यसलाई केही दिँदैन थियो। जब त्यसको चेत खुल्यो, त्यसले भन्यो, मेरा बाबुका धेरै ज्यालादारी चाकरहरू भरपेट खाएर उबार्ने गर्छन्, तर म चाहिँ भोकले मरिरहेछु। म उठेर आफ्ना बुबा कहाँ जानेछु र उहाँलाई भन्नेछु, बुबा, मैले स्वर्गको विरुद्धमा र तपाईँको दृष्टिमा पाप गरेको छु। अब उपरान्त म तपाईँको छोरो भनिने योग्यको छैन। मलाई तपाईँका ज्यालादारी चाकरहरूमध्ये एउटा सरह तुल्याउनुहोस्। तब त्यो उठेर आफ्ना बुबा कहाँ गयो भनिएको छ। उडाउ पुत्रको दृष्टान्त येशूज्यूले सिकाइदिनु भएको विषय होइन र? कान्छो छोराले, बुबा, मेरो भागमा पर्ने धन सम्पत्तिको हिस्सा मलाई दिनुहोस् भन्यो र अन्ततः त्यसले आफ्नो अंश लियो। त्यसले टाढा देशमा गएर भोग विलासमा आफ्नो सम्पत्ति उडायो। एकै क्षणमा त्यसले आफ्नो सारा सम्पत्ति गुमायो। त्यसै बेला त्यस देशमा ठुलो अनिकाल पर्यो र त्यसले ठिकसँग खाने र बाँच्ने अवस्था समेत मिलाउन सकेन। त्यसले मुस्किलले सुँगुरहरू चराउने काम पायो, तर त्यो आफ्नो पेट सुँगुरले खाने चारोले समेत भर्न नसक्ने त्यस्तो दरिद्र अवस्थामा थियो। त्यसले गम्भीरतापूर्वक सोच्दै, मेरा बुबाका ज्यालादारी चाकरहरू भरपेट खाएर उबार्छन्, तर म चाहिँ यहाँ सुँगुरले खाने चारो समेत खान पाउँदिन। म भोकले मरिरहेछु। म यहाँ बस्नु हुँदैन, बरु बुबा कहाँ फर्कनुपर्छ भन्यो। छोराको रूपमा फर्कन लज्जित र अप्ठ्यारो महसुस गरेकोले त्यसले बुबासँग मलाई चाकरहरूमध्ये एउटा सरह तुल्याउनुहोस् भनी अनुरोध गर्ने निर्णय गर्यो। तब त्यसले घरतिर पाइला बढायो। यहाँ येशूज्यूले पश्चाताप भनेको के हो भनी हामीलाई जानकारी दिनुभएको छ। त्यसले बुबाको घरमा फर्कने निर्णय गर्दा बाइबलमा जब त्यसको चेत खुल्यो भनेर अभिव्यक्त गरिएको छ। चेत खुल्न अघि त्यसले बुबाको घर छोडेर टाढा देशमा गई भोग विलासमा आफ्नो सम्पत्ति उडाउँदै जिएको बेला के त्यसमा विवेक थियो त? थिएन। बाइबलमा स्पष्टसँग वर्णन गरिएको छ, त्यसमा चेतना थिएन। त्यसको चेत खुल्दा त्यसले कस्तो कार्य गर्यो त? आफ्नो बुबा र घर सम्झियो। म फर्कनेछु, यहाँ अझ बढी बस्नु हुँदैन। त्योभन्दा अघि त्यसले आफ्नो होस गुमाएर जिरहेको थियो। हिजो आज यो पृथ्वीमा धेरै मानिसहरूले आफ्नो होस गुमाएर जिरहेका छन्। तिनीहरू केही कुरामा लिप्त हुँदै जिरहेका छन्। तर हाम्रो होस ठिक ठाउँमा फर्किँदा, हाम्रो चेत खुल्दा हामीहरू अनन्त स्वर्ग राज्यमा परमेश्वर विरुद्ध पाप गरेर यो पृथ्वीमा फ्याँकियौँ। मर्नु बाहेक अर्को विकल्प नभएका घोर पापीहरूलाई परमेश्वरको महान अनुग्रहद्वारा जिउन सक्ने महिमाको बाटो खोलिदिनु भयो। अब मेरो जीवनको सूचक यो एउटा मात्र बनाउनेछु, स्वर्गको बाटोतर्फ मात्र लम्कनेछु भन्ने मन बनाएका हौँ।
हाम्रो वरिपरि आफ्नो होस गुमाएर जिरहेका मानिसहरूलाई होसमा ल्याउने कार्य नै के हो त? त्यो नै प्रचार हो। त्यसैले पश्चातापको जीवित प्रमाण नै प्रचार हो। प्रचार भनेको छिमेकीहरूलाई परमेश्वरको वचन उत्पत्तिको पुस्तकमा यस्तो छ, प्रकाशको पुस्तकमा चाहिँ यस्तो छ भनेर जानकारी दिनको निम्ति मात्र हिँड्ने कार्य होइन। वास्तवमा परमेश्वर एक्लैले सबै गर्न सक्नुहुन्छ। यो पृथ्वी कसले सृष्टि गर्नुभयो त? आदिमा परमेश्वरले आकाशमण्डल र पृथ्वी सृष्टि गर्नुभयो। परमेश्वरले यो पृथ्वीका सम्पूर्ण जीवित प्राणीहरू र सारा ब्रह्माण्ड सृष्टि गर्नुभयो। 7 अरब मानव जातिलाई जन्मने गराउनु हुने पनि उहाँ परमेश्वर नै हुनुहुन्छ। त्यसो भए के परमेश्वरले एकै क्षणमा प्रचार गर्न सक्नुहुन्न र? हिजो आज राष्ट्रपतिले आफ्नो विचार फेसबुकमा एकपटक मात्र अपलोड गरे भने त्यो तिनका लाखौं फलोवरहरू कहाँ क्षणभरमै पुग्दैन र? विश्वव्यापी गाउँमा बस्ने 7 अरब 60 करोड मानिसहरूलाई एकै दिनमा सबै सन्देश पुर्याउन सक्ने त्यस्तो प्रणालीहरू आधुनिक सुविधाको रूपमा अहिले हामी आफ्नो दैनिक जीवनमा प्रयोग गरिरहेका छौँ। परमेश्वरले चाहनुभयो भने एकै दिनमा सजिलैसँग पुरा गर्न सक्नुहुन्छ। तर परमेश्वरले यो कार्य कसलाई सुम्पनुभयो? बोल्न पनि नजान्ने र बाइबलको पद पनि खोज्न नसक्ने कमजोर हामीहरूलाई सुम्पनुभयो नि। के को निम्ति हो त? पश्चाताप गराउनको निम्ति। हामीले छिमेकीहरूलाई पनि पश्चातापमा डोर्याउने क्रममा सँगै पश्चाताप गरेर मुक्ति पाऊँ। हामीहरू सँगै स्वर्ग जानु पर्दैन र भन्छौँ। लुका 15:7 हेर्ने हो भने जब त्यसको चेत खुल्यो भनिएको छ। अन्ततः त्यसको चेत खुल्यो, त्यसको होस फर्कियो। सुरुमा त्यसको होस ठेगानमा थिएन। त्यसैले त्यसले बुबासँग के माग्यो त? मेरो भागमा पर्ने सम्पत्तिको अंश मलाई दिनुहोस्। त्यसले गर्न नहुने त्यस्तो शर्महीन कार्य गर्ने आँट गर्यो। तर बुबाले चुपचाप त्यसको अंश बाँडिदिए। के त्यसले त्यो कुनै लाभदायक र राम्रो कुराको लागि प्रयोग गर्यो त? गरेन। त्यसले भोगविलासमा सबै सम्पत्ति उडायो। त्यसपछि अन्ततः त्यसले सुँगुरहरू चराउने काम पायो। सुँगुरले खाने चारोले आफ्नो पेट भर्न चाहे तापनि भर्न नसक्ने त्यस्तो अत्यन्तै दरिद्र अवस्थामा त्यो पर्यो। तब के भयो त? त्यसको चेत खुल्यो। जब त्यसको चेत खुल्यो त्यसले सोच्यो, मेरो वर्तमान जीवन सही छैन, म फर्कनु पर्छ। तर छोराको रूपमा फर्कन मलाई एकदमै आत्मग्लानि हुन्छ। म बुबालाई मलाई तपाईका चाकरहरूमध्ये एउटा सरह तुल्याउनुहोस् भन्ने छु। यसरी बुबा कहाँ फर्केको उडाउ पुत्रको बारेमा येशूज्यूले दृष्टान्तद्वारा वर्णन गरिदिनु भयो। सुरुमा चाहिँ त्यो छोराको होस ठेगानमा थिएन। तर जब त्यसको होस ठेगानमा आयो त्यसले सही सोच्न थाल्यो। त्यो मोडलाई नै पश्चाताप भनिन्छ। यहाँ भनिएको त्यसको चेत खुल्यो भन्ने कुरा चाहिँ त्यसले परमेश्वरको बारेमा सोच्न थाल्यो भन्ने अर्थ हो। त्यसले परमेश्वरको बारेमा सोच्न थाल्यो र परमेश्वरको घरमा फर्कनु पर्छ भने आफ्नो जीवनको लक्ष्य परिवर्तन गर्यो। त्यसको विगतको जीवनको लक्ष्य चाहिँ भोगविलासमा सम्पत्ति उडाउनु पर्छ भन्ने थियो। तर अब चाहिँ परमेश्वरलाई खोज्नुपर्छ भन्ने लक्ष्यमा परिवर्तन भएको छ। त्यो फर्केर जाँदा परमेश्वरले त्यसलाई कसरी ग्रहण गर्नुभयो होला भनी एकपटक हेर्नेछौँ। पद 20 को वचन हेर्नेछौँ। तब त्यो उठेर आफ्ना बुबा कहाँ गयो। तर त्यो धेरै टाढा छँदा त्यसका बुबाले त्यसलाई देखे र तिनी दयाले भरिए र दौडेर गई त्यसलाई अँगालो हालेर त्यसलाई चुम्बन गरे। छोराले तिनलाई भन्यो, बुबा, मैले स्वर्गको विरुद्धमा
र तपाईँको दृष्टिमा पाप गरेको छु। म फेरि तपाईँको छोरो भनिने योग्यको छैन। तर बुबा चाहिँले आफ्ना कमाराहरूलाई भने, झट्टै सबैभन्दा असल वस्त्र ल्याएर यसलाई पहिराइदेऊ। यसको हातमा औँठी र खुट्टामा जुत्ता लगाइदेऊ र पुस्ताइराखेको पशु मार र हामी खाएर आनन्द मनाऊ। किनकि यो मेरो छोरो के थियो र जीवित भएको छ, मरेको थियो फेरि जीवित भएको छ भनिएको छ। सुरुमा त्यो मरे तुल्य थियो। त्यसले धेरै पैसा कमाएर भोग विलासमा रमाइलो गरी जिउनेछु, म पनि आनन्द र सुख शयलमा डुब्न चाहन्छु भन्ने यस्तो जीवनको लक्ष्य लिएको थियो। तर अब चाहिँ त्यसले बुबालाई खोज्यो र घरको बारेमा सोच्यो अनि फर्कनु पर्छ भन्ने लक्ष्य लियो। त्यसलाई देखेर बुबाले के भने त, छोरो मरेको थियो फेरि के भएको छ, जीवित भएको छ भनेर भने। दाजुभाइ तथा दिदीबहिनीहरू, यो नै पश्चाताप हो। यो नै हाम्रो मन परमेश्वरतिर फर्कने क्षण हो। त्यसको मनमा केवल परमेश्वर, घर र स्वर्ग राज्य बाहेक अरू कुनै सोचाइ थिएन। त्यो त्यसरी फर्कँदा मेरो छोरो मरेको थियो फेरि जीवित भएको छ भनियो। किनकि यो मेरो छोरो मरेको थियो फेरि जीवित भएको छ, हराएको थियो र के भएको छ पाइएको छ। हराएका मानिसहरूलाई फेरि खोज्ने र मरेका आत्माहरूलाई पुनः जीवित गराउने कार्य केद्वारा पूरा भइरहेको छ त? प्रचारद्वारा पूरा भइरहेको छैन र? त्यसैले परमेश्वरले हामीलाई प्रचार गर्ने मौका दिनुभयो। प्रचार नै पश्चाताप हो। सम्पूर्ण प्रचारको कार्य चाहिँ त्यत्तिकै प्रचार नभएर पश्चातापको कार्य हो। पश्चातापको जीवित प्रमाण के होला? हामीले केद्वारा परमेश्वरको सामु साँचो पश्चाताप प्रकट गर्न सक्छौँ होला? परमेश्वरले सामरिया र पृथ्वीको अन्तिम छेउसम्म यो सुसमाचार प्रचार गर, पूर्ण रूपमा महसुस गरेर पश्चाताप गर्छौ भने यसमा सहभागी हो भन्नुभयो। विद्यार्थीहरूले विद्यालयमा, सैनिकहरूले सैन्य शिविरमा, जागिरेहरूले कार्यक्षेत्रमा, गृहिणीहरूले छिमेकीहरूलाई, जो कोहीलाई प्रचार गर्नुपर्छ। हामीहरू जिउने क्रममा हाम्रो वरिपरि हराएका आत्माहरू धेरै छन् नि। उडाउ पुत्र जस्तै जीवन बिताइरहेका मानिसहरू धेरै छैनन् र? उनीहरूलाई स्वर्गको बारेमा जानकारी दिनुपर्छ। संसारका मानिसहरू वर्ष बित्ने क्रममा उमेर 2 दशकबाट 3 दशक, 3 दशकबाट 4 दशक, 4 दशकबाट 5 दशक, 5 दशकबाट 6 दशक, 6 दशकबाट 7 दशक, 7 दशकबाट 8 दशकको हुँदा भविष्यप्रति चिन्तित बन्छन्। अगाडि बाँकी रहेको तिनीहरूको भविष्य अन्धकार छ। मलाई केवल मृत्युले पर्खिरहेको छ भनेर तिनीहरूले सोच्छन्। भविष्य बिना, आशा बिना बाँच्नु कति दयनीय छ। तर हामी चाहिँ नि त, हाम्रो उमेर 6 दशक कटे पनि, 7 दशकको भए पनि, 8 दशकको भए पनि, 9 दशकको भए पनि कस्तो छ त? वाह, स्वर्ग राज्य झन्झन नजिक छ भन्दै उत्साहित हुँदैनौँ र? अब पितालाई चाँडै देख्छौँ। स्वर्ग जाँदा पत्रुसलाई पनि भेट्नेछौँ, एलियालाई पनि देख्नेछौँ र राजा दाउदलाई पनि भेट्नेछौँ। परमेश्वरले हामीलाई कति ठुलो आशिष र आशा दिनुभएको छ। यो संसारका मानिसहरूको जीवनको अन्त्य र हाम्रो जीवनको अन्त्य बिल्कुलै फरक छ। त्यसकारण परमेश्वरले साँचो पश्चातापको जीवन जियो, किनभने स्वर्गको राज्य नजिक आएको छ भन्नुभयो। हाम्रा छिमेकीहरूमध्ये पनि अझैसम्म मुक्तिको मार्गमा नआएकाहरू, अझै पनि मुक्तिमा सहभागी नभएकाहरू अनि परमेश्वर र स्वर्गको बारेमा थाहा नपाएका दयालाग्दा आत्माहरू धेरै छन्। उनीहरूलाई भविष्यप्रतिको आशा छ भने अनिवार्य बताउनुपर्छ। यो पृथ्वीको जीवन सब थोक होइन, तर स्वर्गको जीवन पनि छ भन्ने कुरा जानकारी दिएर त्यो आशामा खुसी हुँदै रमाहट गर्ने यहाँहरू र म हुन सकौँ भन्ने चाहन्छु। हामीले त्यस्तो अमूल्य मौका कदापि गुमाउनु हुँदैन। पश्चाताप गरेर परमेश्वर कहाँ जान सक्ने यहाँहरू र म जसरी पनि हुऔँ, लुका 3:8 वचनसँगै हेर्नेछौँ। यसकारण पश्चाताप सुहाउँदो फल फलाऊ र तिमीहरू आफै हाम्रा पिता अब्राहम हुन् भन्न पछि नलाग,
किनभने म तिमीहरूलाई भन्दछु, परमेश्वरले यी ढुङ्गाहरूबाट अब्राहमको निम्ति सन्तान उत्पन्न गर्न सक्नुहुन्छ भनिएको छ। त्यसो भए यहाँ भनिएको पश्चाताप सुहाउँदो फल, पश्चातापको प्रमाण के हो त? येशूज्यूले र थुप्रै विश्वासका पुर्खाहरूले पनि बारम्बार त्यो प्रमाण नै प्रचार हो भनी हामीलाई जानकारी दिनुभयो। प्रेरित पावलले पनि पश्चाताप गर्ने बित्तिकै के गरे त? त्यसबेला तिनले आफू हुने गरेको यहुदीहरू कहाँ गएर येशूज्यू यो पृथ्वीमा आउनुभएका परमेश्वर हुनुहुन्छ, ख्रिस्ट हुनुहुन्छ भने तिनले प्रचार गर्ने कार्य सबैभन्दा पहिला गरे। येशूज्यूले पनि बप्तिस्मा लिने बित्तिकै सबैभन्दा पहिला के गर्नुभयो त? पश्चाताप गर, किनभने स्वर्गको राज्य नजिक छ भन्नुहुँदै प्रचार गर्न निस्किनु भएन र? यो अन्तिम युगमा पश्चातापको साँचो प्रमाण नै प्रचार हो भन्ने वास्तविकतालाई हामी पुनः एकपटक मनमा गहिरो गरी खोपौँ। परमेश्वरले किन तुरहीको चाड, प्रायश्चितको दिन र छाप्रोबासको चाड क्रमैसँग राख्नु भएको होला? पश्चाताप गर्ने मानिसले पश्चातापको प्रमाण देखाउनको निम्ति हो। त्यसैले छाप्रोबासको चाडमा 7 दिनको प्रचार भेला छैन र? धेरै आत्माहरूलाई पश्चाताप गरेर सँगै स्वर्ग जाउँ भन्दै यो सुन्दर सुसमाचारको खुसीको खबर हाम्रा छिमेकीहरूलाई पनि, चिने जानेकाहरूलाई पनि, साथीभाइहरूलाई पनि सुनाउन सक्ने अवसर होस् भन्ने चाहन्छु। यो नै परमेश्वरलाई हाम्रो पश्चातापको साँचो प्रमाण देखाउने एकमात्र मौका हो। आइरहेको चाडद्वारा परमेश्वरबाट प्रशस्त पवित्र आत्माको आशिष पाउनु भएर परमेश्वरलाई धन्यवाद चढाउन सक्ने अमूल्य समय हुनेछ भन्ने आशा गर्दछु। आजको वचनद्वारा अनुग्रह प्राप्त गर्नुभयो भन्ने आशा गर्दै वचन समाप्त गर्दछु। धन्यवाद।